गगन थापाले औषधिमा गरेको अनियमितताको पर्दाफाश, भ्रष्टाचार र लुटको बलमा गगन थापाको साम्राज्य विस्तार स्क्रिनमा तपाईँहरू देख्न सक्नुहुन्छ। विद्यार्थी राजनीतिदेखि सांसद हुँदै स्वास्थ्य मन्त्री हुँदासम्म गगन थापाको दर्जनभन्दा बढी काण्डहरू बाहिर आएका छन्। 58-59 सालसम्म आफ्नो बाइकमा तेल हाल्नको निम्ति ट्युसन पढाउनु हुन्थ्यो। तपाईँले दिएको इन्टरभ्यू नै हामीले कटिङ राखेका छौँ। नयाँ पत्रिकामा तपाईँले भन्नुभएको छ, त्यतिखेर मैले तेल हाल्नको निम्ति पनि स्ट्रगल गर्नुपर्थ्यो, मसा आर्थिक स्रोत थिएन भन्नुहुन्छ। गल्लीमा एकजना मान्छे मैले यस्तो भेटेँ काठमाडौँको गल्लीमा, जसले के दावी गरे भने गगन थापाजीको आर्टिकल म लेख्ने गर्छु। तपाईँले मेरो भाषा हेर्नुभएको छ, दुवै आर्टिकल भिडाएर हेर्नुहोस् भने, आर्थिक रूपमा हरिबिजोग छ मेरो, ऋणमा चुरम्मै डुबेको छु, तर तपाईँको महलमाथि महल कसरी थपिएको छ मान्छेले लेखिरहेका छन् समाचार, तपाईँ नयाँ नयाँ गाडी कसरी फेर्न सक्नुहुन्छ, के यसको जवाब तपाईँले नेपाली जनतालाई दिनु पर्दैन? गगन थापाजीले कहिलेकाहीँ देशको माया गरे जस्तो गरी बुलन्द अभिव्यक्ति दिन चुक्नुहुन्न। गगनजी, नाकाबन्दी लाग्दा तपाईँको ओठमा सुपर ग्लु किन लाग्यो? मान्छेको जिन्दगीसँग जोडिएको मानवीय प्रश्नसँग जोडिएको कुरामा कमिसनको ठुलो खेलोफड्को गर्ने, करोडौँ रुपियाँ झ्वाम पार्ने यस्ता मानिस आफूलाई लोकतान्त्रिक भनेर हिँडिरहेका छन्। गगन थापाजी, यसको विषयमा तपाईँको जवाब के छ? घोटाला गरेको कुरा यो न्युजले प्रष्ट भन्छ, यसको विषयमा तपाईँले, गुन्डा नायकी कुमार घैटेको प्रहरी इन्काउन्टरमा मृत्यु भएपछि उनको हत्या हो भन्दै मानवाधिकार आयोगमा रोइलो गर्दै न्याय माग्न गए गगन थापा। गगन थापामाथि किन तपाईँ हिलो छ्याप्दै हुनुहुन्छ यसरी? कसरी हिलो हो यो? यो तथ्य र प्रमाण होइन। मैले फजुल कुरा गरेको छु, फाल्तु कुरा गरेको छु, फलाना तिलाना ढिस्काना भनेर नामै लिन्छन्। हाम्रो अखिलको स्टुडेन्ट लिडरको पनि नाम लिन्छन्। म जोगाउन चाहन्न कसैलाई पनि। अखिल नेभी सङ्घ, राप्रपावाला विद्यार्थी सङ्गठनका मान्छे पनि रहस्यमय तरिकाले खेताला लगाएर डुकु खाएर सीमामा ढुकेर नेपालपट्टि ढुङ्गा हान्नेहरूलाई अप्रत्यक्ष सपोर्ट गरिरहनु भएको थियो। विश्वप्रकाशजी, आज तपाईँ कुन नैतिक जमिनमा उभिएर बोलिरहनु भएको छ? मिडियाले पुलपुल्याएर राखेको छ उहाँलाई। कर्पोरेट मिडियाले त अत्यन्तै मत्याएको एउटा ओभर रेटेड पात्र हो गगन थापा। दर्शकवृन्द, हिमाल अनलाइन टिभीको स्क्रिनमा आज हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता, पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। आज हामी सरकारको काम कारबाही र प्रतिपक्षीको भूमिकाको विषयमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। पुण्यजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? हजुर। संसदमा यति बेला गगन थापा र विश्वप्रकाश शर्माले भ्रष्टाचार र अनियमितताको बारेमा जोरदार उठाइरहनु भएको छ। तपाईँ र तपाईँको सरकारलाई यो विषयमा जानकार छ कि छैन? अब खास गरेर सोसियल मिडियाले त्यति धेरै महत्त्व नदिएको, तर नेपालका कर्पोरेट मिडिया जसमाथि विदेशीको प्रत्यक्ष प्रभाव छ, बिग हाउसहरूले ठुलो सेलिब्रिटी बनाएका, एकदम दुधले नुहाए जस्तै प्रतिभाको रूपमा प्रस्तुत गरिएका दुईजना पात्रको विषयमा तपाईँले भन्नुभयो। उहाँहरूले सरकारको बारेमा कुनै यस्तो मौका पनि चुकाउनु भएको छैन, सानोभन्दा सानो कमजोरीको पनि अधैर्यतापूर्वक प्रतीक्षा गरिरहनु भएको छ र त्यसको बारेमा बालको खाल उतार्ने गरी, झाँको झार्ने गरी उहाँहरूले इन्टरप्रिटेसन गरेको तपाईँ हामीलाई थाहा छ। तर उहाँहरू आफै कति नैतिक जमिनमा उभिनु भएको छ, आफै कति नैतिक हुनुहुन्छ, कति देशभक्त हुनुहुन्छ, कति इमान्दार हुनुहुन्छ, कति लोकतान्त्रिक हुनुहुन्छ, कति नेपाल भक्त हुनुहुन्छ भन्ने विषयमा मैले आज केही तथ्य र प्रमाणसहित यहाँहरूलाई केही कुराहरू निवेदन गर्न गइरहेको छु। प्रदीपजी, तपाईँलाई थाहा छ, अब गगनजी व्यक्तिगत रूपमा तेज दरार हुनुहुन्छ, गगनजी विश्वप्रकाशजी दुवै वाकपटु हुनुहुन्छ, उहाँहरूले मासलाई हिप्नोटाइज गर्ने गरी कहिलेकाहीँ लक्ष्यदार भाषण पनि दिनुहुन्छ। यद्यपि उहाँहरूको भाषण स्टेरियो टाइपको छ, त्यो सृजनात्मक छैन, त्यसको अर्को पाटो छ, रेडियोको उद्घोषक जस्तो बोल्नुहुन्छ। अब जहाँसम्म उहाँहरूले एउटा ठुलो पङ्क्तिलाई भ्रमित गर्न सफल हुनुभएको कुरा छ, त्यस विषयमा मैले केही भनिनँ भने सायद आदरणीय दर्शकवृन्दप्रति अन्याय हुन्छ। मैले तथ्यसहित केही कुरा खोजेर ल्याएको छु। जस्तो मेरो उहाँहरूप्रति कुनै अनुराग वा द्वेष पनि छैन, एउटा तटस्थ भावमा बसेर म यो कुरा दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंशको भूमिकामा रहेर यो कुरा तपाईँहरूलाई निवेदन गर्न गइरहेको छु। मैले फरक पार्टी भयो भन्दैमा उहाँहरूलाई उहाँहरूको धतुरो झार्नु पनि छैन, छाला अकाट्नु पनि छैन, बालको खाल उतार्नु पनि छैन, किनभने तपाईँलाई थाहा छ कुलमान प्रकरणमा मैले नेकपाकै बहालवाला सांसद मोदीको पनि घोर भर्सना गरेको कुरा तपाईँहरूकै भिडियो साक्षी छ। त्यस कारणले गर्दाखेरि मैले कसैलाई काखा कसैलाई पाखा गरेर त्यस हिसाबले प्रेजिडियस हिसाबले पूर्वाग्रही भएर बोल्नु पनि छैन।
विश्वप्रकाश जीको कुरा गर्ने हो भने उहाँ अहिलेसम्म राजकीय पदमा पुग्नु भएको छैन, दुई दुईचोटि चुनाव हार्नुभयो, तैपनि उहाँलाई ठुलो नेताको रूपमा दुई दुईचोटि चुनाव हार्नुको मतलब उहाँ जनताबाट दुईचोटि अस्वीकृत हुनुभयो। उहाँ जिल्ला सभापति पनि हुनुभएन, तर उहाँ ओभररेटेड व्यक्तित्व हो। एकाएक उहाँलाई नेपाली काङ्ग्रेसले रहस्यमय तरिकाले, उहाँ सुशील कोइराला प्यानलमा हुनुहुन्थ्यो, रातारात शेरबहादुर देउवाले कुन त्यस्तो करिस्मेटिक चमत्कार हो उहाँलाई पार्टीको प्रवक्ता बनाइयो, त्यो पार्टीको आन्तरिक मामिला होला नेपाली काङ्ग्रेसको, त्यस विषयमा मलाई भन्नु छैन। तर हामीले सुनेको, हामीले नजिकबाट देखेको कुरा दुई तिनवटा छ। जस्तो उहाँले होली वाइन प्रकरणको विषयमा दन्दनाएर भाषण दिनुभयो, स्ट्याटस लेख्नुभयो, एकनाथ ढकालको झाँको झार र स्ट्याटस लेखिसकेपछि आनन्दराम पौडेलजी लगायतका प्रबुद्ध व्यक्तित्वहरूले त्यहाँ कमेन्ट गर्नुभयो, रिट्विट गर्नुभयो, र उहाँहरूले के लेखिदिनु हो भने, तपाईँ पनि त एकनाथले आयोजना गरेको अन्तर्राष्ट्रिय ती सेमिनार, ती रहस्यमय सेमिनारमा पटक पटक जानुभयो नि त विश्वप्रकाशजी, भनिसकेपछि उहाँ त खङरङ्गै हुनुभयो, नौनारी फत्रकै गले, अनि त्यसपछि उहाँ गल्नुभयो। अनि हेर्नुहोस्, कार्टर सेन्टरसँग उहाँको रहस्यमय सम्बन्धको विषयमा पनि बेला बेलामा चर्चा हुन्छ। उहाँले वास्तवमै कति शिक्षा प्राप्त गर्नुभएको छ, उहाँको एकाडेमिक क्वालिफिकेसन के छ, त्यो पनि रहस्यमय छ भन्छन् मान्छेहरू। यस विषयमा मलाई धेरै कुरा थाहा छैन, विश्वप्रकाशजीको विषयमा मैले तपाईँलाई भनिरहेको छु। अर्को कुरा के छ भने, उहाँले पटक पटक चिनबाट आउन लागेको रेल र चिनले बिआरआई प्रोजेक्ट मार्फत नेपालको लाइफ लाइन चेन्ज गर्ने गरी, फेड चेन्ज गर्ने गरी, त्यो एउटा गेम चेन्जर प्रोजेक्टको रूपमा, बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्साको रूपमा नेपालमा धेरै विकास गर्न खोज्दाखेरि त्यसको भर्सना गरेर, त्यसको कूटनीतिक भाषामा आलोचना गरेर कान्तिपुर लगायतका पत्रिकामा आर्टिकल पनि लेखेको तपाईँले पढ्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको राष्ट्रवाद कति छ। अनि त्यसपछि अर्को कुरो अकाट्य प्रमाण छ, जब नाकाबन्दी नेपालमा चलिरहेको थियो, युद्धभन्दा चर्को नाकाबन्दी चल्दाखेरि उहाँ मधेस जिन्दाबाद भन्दै अप्रत्यक्ष रूपमा त्यो नाकाबन्दी र नाकाबन्दीकर्ताहरू उतैको दालबाट डुको खाएर सीमामा ढुकेर नेपालपट्टि ढुङ्गा हान्नेहरूलाई अप्रत्यक्ष सपोर्ट गरिरहनु भएको थियो, विश्वप्रकाशजी आज तपाईँ कुन नैतिक जमिनमा उभिएर बोलिरहनु भएको छ, तपाईँको हातै बढेको आर्थिक जीवनको रहस्य के हो, यो पनि हामी सोध्न चाहन्छौँ। खैर, अब म गगनजीतर्फ केन्द्रित हुन्छु। गगनजीको महिमा अपरम्पार, मिडियाले पुलपुल्याएर राखेको छ उहाँलाई, कर्पोरेट मिडियाले त अत्यन्तै मत्याएको एउटा ओभर रेटेड पात्र हो गगन थापा। तपाईँलाई थाहा छ, उहाँले कुनै पनि भाषण गर्न थाल्नुभयो भने 5 मिनटको स्पिच डेलिभर गर्नको निम्ति 15 जनासम्म म नेगोसिएसन गर्छु, त्यहाँबाट अलिकति तान्तुन गर्छु, यहाँबाट अलिकति लिन्छु, यहाँबाट कपी एन्ड पेस्ट गर्छु भन्ने टाइपले, भाषा यही नभए पनि यसरी उहाँले दिएको इन्टरभ्यू त तपाईँले हेरिसक्नु भएको छ, एपी वानमा टिकाराम यात्रीजीसँग दिएको त्यो इन्टरभ्यू पनि साक्षी छ। अनि त्यसपछि अर्को कुरा तपाईँलाई थाहा छ, गल्लीमा एकजना मान्छे मैले यस्तो भेटेँ काठमाडौँको गल्लीमा, जसले के दावी गरे भने, गगन थापाजीको आर्टिकल म लेख्ने गर्छु, तपाईँले मेरो भाषा हेर्नुभएको छ, दुवै आर्टिकल भिडाएर हेर्नुहोस् भने, मैले के भनी भने, बेतुकको वाइयात फजुल कुरा नगर्नुहोस्, तपाईँ सक्नुहुन्छ भने आफ्नो आर्टिकल आफ्नै नाममा छाप्नुहोस्, तपाईँ किन यसरी अक्षरको खेती गर्दै दुरुपयोग गर्दै हिँड्नुहुन्छ भनेर मैले भनिसकेपछि उनी खङरङ्गै भए। यस प्रकारले कति मान्छेहरूले, उनी आर्टिफिसियल मान्छे हुन्, उनले लेख्दैनन्, उनलाई अरूले बनाएको हो भनेर पनि भनेका छन्। अब त्यो कति जायज हो कति नाजायज मलाई थाहा छैन, या कतिपय सोभियो नेताहरूको, हेर्नुहोस् म तपाईँलाई भन्न चाहन्छु, तर उनको व्यक्तिगत विषयमा यसरी आक्षेप लगाउँदाखेरि तपाईँसँग केही एभिडेन्स पनि त हुनु होइन। मैले तपाईँलाई भनेको आक्षेप लगाएको होइन, यस्तो सुन्नमा आएको छ भनेको, यसमा मैले भरोसा गरेँ भने होइन, फेरि यी चाहिँ हल्लाहरूको कुरा हो, हल्ला पनि त आखिर अब बतास नचलिकन पात हल्लिँदैन भन्ने एउटा नेपालीमा उखान छ, भित्र आगो भर्राउँदो नभइकन पुतपुती धुवा बाहिर निस्किँदैन भन्ने पनि उखान तपाईँले सुन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चियाकपको तुफान नै साबित होस्, यो हल्ला होस्, तर यहाँ जब म अब एकछिनपछि तथ्य प्रस्तुत गर्दैछु, त्यो चाहिँ मैले एकदम आँकडा र तथ्याङ्कमा टेकेर उहाँलाई केही 100 प्रश्न गर्न गइरहेको छु। अब कतिपय मान्छेले हेर्नुहोस्, फलाना तिलाना ढिस्काना भनेर नामै लिन्छन्, हाम्रो अखिलको स्टुडेन्टको लिडरको पनि नाम लिन्छन्, म जोगाउन चाहन्न कसैलाई पनि, अखिल नेभी सङ्घ राप्रपावाला विद्यार्थी सङ्गठनका मान्छे पनि रहस्यमय तरिकाले खेताला लगाएर
बीए पास गरेका छन्, यसो गरेका छन्, उसो गरेका छन् भन्ने मान्छेहरू यहाँ हामीले देखेका छौँ। त्यसकारणले गर्दाखेरि अब कतिले प्रश्नपत्र आउट गर्थे अरे पहिला, कति के हुन्थ्यो, म्याच फिक्सिङ शैलीमा पास गरेको कुरा हामीले बुझेका छौँ। कमसेकम अब स्नातक लेभल पास गरेका गगन थापाजीले आफूलाई भविष्यको एउटा राइजिङ स्टारको रूपमा पेस गर्ने महत्त्वाकाङ्क्षा राख्नुभएको छ। त्यसमा हाम्रो केही पनि छैन। नेपाली काङ्ग्रेसको तर्फबाट उहाँले जुन व्यक्तित्व विकास गर्नुभएको छ, उहाँको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु, उहाँको भलाइ चाहन्छु। तर मेरो भनाइ यति मात्रै हो कि तपाईँ त्यतिखेर नैतिक रूपमा योग्य हुनुहुन्छ। तपाईँ भ्रष्टाचारको विरुद्ध तपाईँले आवाज बुलन्द गर्नको निम्ति तपाईँको पैताला मुनिको जमिन पनि सफा हुनुपर्छ। तपाईँ मैले दुधले धोएको एकदम स्टेनलेस स्टिल जस्तो हिरामा हिरा कोइनोर हिरा जस्तो व्यक्तित्वको कुरा गरिरहेको छैन। मान्छेमा कमजोरी हुनसक्छ, धुलो टकटकाउँदै अगाडि बढ्नुपर्छ, तर कमजोरीले खचाखच भएको फोहोर मैलामा लकलक्कै डुबेको मान्छेले, त्यो दलदलले हिलोमा फसेको मान्छेले आफूभन्दा कम भ्रष्टलाई आफू बढी भ्रष्टाचारी हुने, तर आफूभन्दा कम भ्रष्टको झाको झार्छ भने त्यो मान्छे वास्तवै गलत छ भनेर हामीले बुझ्नुपर्छ। म के भन्न चाहन्छु भने गगन थापाजी, तपाईँ 58-59 सालसम्म आफ्नो बाइकमा तेल हाल्नको निम्ति ट्युसन पढाउनु हुन्थ्यो। तपाईँले दिएको इन्टरभ्यू नै हामीले कटिङ राखेका छौँ। नयाँ पत्रिकामा तपाईँले भन्नुभएको छ त्यतिखेर मैले तेल हाल्नको निम्ति पनि स्ट्रगल गर्नुपर्थ्यो, मसा आर्थिक स्रोत थिएन भन्नुहुन्छ। होला तपाईँ एउटा मिडल क्लास फ्यामिलीको मान्छे, उता जन्मिनुभयो तपाईँ सोलुमा, काठमाडौँमा आएर पढ्ने मौका पाउनुभयो, स्टुडेन्ट जीवनमा तपाईँ ठिकै स्टुडेन्ट हो भन्ने हामीले सुनेका छौँ। तर तपाईँको अहिलेको चुलिदो आर्थिक हैसियतको रहस्य के हो? म पनि राजनीति गरिरहेको छु, सडकमा हिँडिरहेको छु, आधा पेट खाएर पनि जनताको निम्ति देशको निम्ति ओठ जोगी फड्काउ छाला जता जाला उतै खाला चालले हिँडिरहेको छु। हामी चाहिँ बाँच्न पनि धौधौ हुने, म पनि एउटा पिएचडी स्कलर हुँ, धन्न मेरा भाइ भतिजाहरूले अलिकति सपोर्ट गर्छन्, भान्जाहरूले गर्छन्, गाउँतिर पनि अलिकति जमिन छ, साथीभाइहरूले कहिलेकाहीँ यसो अड्को पड्को तेलको धुप टाइपले सहयोग गर्नुहुन्छ, र पनि म कहिलेकाहीँ भाडा तिर्न सक्दिनँ, खाजा खान सक्दिनँ, आर्थिक रूपमा हरिबिजोग छ मेरो, ऋणमा चुरुम्मै डुबेको छु। तर तपाईँको महलमाथि महल कसरी थपिएको छ, मान्छेले लेखिरहेका छन् समाचार, तपाईँ नयाँ नयाँ गाडी कसरी फेर्न सक्नुहुन्छ, के यसको जवाब तपाईँले नेपाली जनतालाई दिनु पर्दैन? हो, यसको जवाब यी केही तथ्यहरूले दिन सक्छ है भनेर मैले केही तथ्य ल्याएको छु। के म त्यो तथ्य पेस गर्ने अनुमति पाउँछु? प्लिज। हजुर, यो दैनिक नेपाल भन्ने एउटा सुप्रसिद्ध अनलाइन छ, यसले उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि मे 11, 2017 यो अङ्ग्रेजी क्यालेन्डर अनुसार एउटा समाचार छापेको छ, तपाईँहरूको यो स्क्रिनमा म देखाउन चाहन्छु, जुम गरेर कृपया देखाइदिनु होला यदि सक्नुहुन्छ भने। ठिक छ, र यहाँ लेखिएको छ गगन थापाले औषधिमा गरेको अनियमितताको पर्दाफाश, यहाँ लेखिएको छ। के रहेछ त त्यो अनियमितता सुन्नुहोस्। आफ्नो प्रचार, त्योभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु, योभन्दा अगाडि मैले बिर्सिन सक्छु, गगन थापाजीले कहिलेकाहीँ देशको माया गरे जस्तो गरी बुलन्द अभिव्यक्ति दिन चुक्नुहुन्न। गगनजी, नाकाबन्दी लाग्दा तपाईँको ओठमा सुपर ग्लु किन लाग्यो, किन ओठे तपाईँको ओठमा भोटे तालचा ठोकियो? तपाईँले त्यतिखेर नाकाबन्दीको घोर भर्सना गर्दै हामी सडकमा उत्रिरहेको बेला, नारा जुलुस गरिरहेको बेला, राष्ट्रिय स्वाधीनताको पक्षमा आवाज बुलन्द गरिरहेको बेला, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ, हामी शिरमा कात्रो बाँधेर कफन बाँधेर नेपालको जमिन रक्षाको निम्ति आफ्नो जीवनलाई सेक्रिफाइस गर्न तयार छौँ भनेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड मदर ल्यान्ड आर ग्रेटर देन हेभनको मान्यतालाई आत्मसात गर्दै अगाडि बढिरहँदा तपाईँ एउटा कुनामा बसेर सुशासन र विकासका थोत्रा स्टेरियो टाइपको भाषण दिँदै हुनुहुन्थ्यो। तपाईँले त्यतिखेर त्यसको दरोखरो आलोचना किन गर्न सक्नु भएन? एउटा एक सय प्रश्न तपाईँलाई मैले उभ्याएँ। अर्को कुरो, तपाईँले अहिलेसम्म नेपालको हजारौँ हेक्टर जमिन मिचिएको छ, 60,000 हेक्टरभन्दा बढी जमिन मिचिएको तथ्याङ्क बुद्धिनारायण श्रेष्ठजीले तपाईँलाई नै गएर बुझाउनु भयो। आजसम्म के तपाईँले यस विषयमा चुइक्क कुनै मिडियामा कुनै सार्वजनिक फोरममा बोल्नु भएको छ? तपाईँलाई थाहा छैन नेपालको जमिन मिचिएको विषयमा? तपाईँलाई थाहा छैन नेपालमा विदेशी हस्तक्षेप भएको, नेपाललाई परेड ग्राउन्ड बनाएर इन्डो वेस्टले या नेपाल विरुद्ध चलखेल गरेको, नेपालको सार्वम सत्ता विरुद्ध खेलोमेलो गरेको, नेपालको राष्ट्रिय सार्वम सत्ता सङ्कटमा परेको कुरा तपाईँले किन अनदेखा गर्नुभयो? के तपाईँ आधुनिक युगको गान्धारीपट्टि बाँधेको गान्धारी हो? तपाईँले जवाफ दिनु जरुरी छ। अर्को कुरा म भन्न चाहन्छु, गगनजी, तपाईँले
केही समय अगाडि अमेरिका गएर एउटा ट्रेनिङ लिनुभएछ र यहाँ प्रचार गरियो तपाईँले एउटा भयानक ठुलो राम्रो कोर्स गरेर आउनुभयो त्यो 15 दिनमा तपाईँले के चाहिँ कोर्स गरेर आउनुभयो नेपाली जनताले त्यो बुझ्न चाहन्छन् कतिपय मिडियाले भनिरहेका छन् तपाईँलाई सिआइएले सेलेक्टेड गरेको केही मान्छेहरू भारतमा पनि त्यस्ता केही मान्छे जस्तो शशि थरूर गरेर पहिला त्यो शिक्षा दिइएको थियो एन्टी कम्युनिस्ट कोचिङ दिइएको हो भनेर मिडियामा खुलेआम आएको छ त्यसको जवाफ तपाईँले किन दिनु भएन त्यसको खण्डन किन गर्नु भएन तपाईँले मिडिया र नेपाली जनतालाई साक्षी राखेर अब भन्नु पर्यो तपाईँले त्यहाँ के सिकेर आउनुभयो के पढेर आउनुभयो तपाईँ एउटा स्नातक लेभल पार गरिसकेको एउटा स्टुडेन्ट हुनुहुन्छ त्यस कारणले गर्दाखेरि तपाईँले स्टुडेन्ट लिडर पनि हुनुहुन्छ भूपु स्टुडेन्ट लिडर त्यसको जवाफ नेपाली जनतालाई चाहिएको छ र अब म तथ्यसहित केही कुरा प्रस्तुत गर्न चाहन्छु जस्तो अब मैले अघि नै अलिकति यहाँ वाचन गरेर सुनाइसकेको छु गगन थापाजीको विषयमा एउटा राम्रै न्युज निस्किएको छ त्यसको विषयमा मैले तपाईँलाई भन्नु छ अघि मैले अलिकति तथ्य प्रस्तुत गरिसकेको छु गगन थापाले औषधिमा गरेको अनियमितताको पर्दाफास भन्ने शीर्षक दिएर दैनिक नेपालले मे 11, 2017 एउटा सनसनीपूर्ण खबर छापेको छ जतिखेर गगनजी स्वास्थ्य मन्त्रीको चेयरमा हुनुहुन्थ्यो सिटिङ मिनिस्टरको रूपमा उहाँले काम गरिरहनु भएको थियो अब त्यसमा लेखेको कुरा म यहाँलाई जस्ताको तस्तै एक लाइन पनि चेन्ज नगरिकन कमा फुल स्टप समेत जस्ताको तस्तै यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु यहाँ लेखिएको छ काठमाडौँ 28 वैशाख आफ्नो प्रचार शैलीका कारण चर्चामा आइरहने स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्रमा ठुलो अनियमितता भित्र्याएको ठुलो घटनाको पर्दाफास भएको छ नेपाल औषधि आयातकर्ता सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर मन्त्री थापाले औषधि खरिदमा आफू मातहतको औषधि व्यवस्था विभागलाई करोडौँ रुपियाँ घोटाला हुने गरेर काम गर्न अनुमति दिनुभएको खुलासा गरेको हो औषधि व्यवस्था विभागले हेपाटाइटिस सीको औषधिको पटक्कै आयात सिफारिस दिने क्रममा ध्यान दिएर सुन्नुहोला दुई आयातकर्ताहरूले प्रतिबट्टा 28 ट्याब्लेट हुँदो रहेछ एक बट्टामा प्रतिबट्टा क्रमशः 28,500 र 33,750 उपलब्ध गराउन सक्ने दावी गर्दै आवेदन दिएकोमा ध्यान दिनुहोस् है प्रतिबट्टा 28,500 र 33,750 उपलब्ध गराउन सक्ने दावी गर्दै आवेदन दिएकोमा नियम मिच्दै र मन्त्री गगन थापाको नाराकै खिल्ली उडाई प्रतिबट्टा 33,750 बेच्ने दावी गर्ने व्यवसायीलाई प्रतिबट्टा ₹40,000 बेच्ने गरी स्वीकृति दिएको निर्णयबारे हामीले स्वास्थ्य मन्त्री गगन थापाको ध्यानाकर्षण गराउँदा पनि सुनवाई भएन यही कुरो तपाईँको अहिले उपेन्द्र यादवको राज्य मन्त्रीले पनि केही समय अगाडि उठाएको तपाईँहरूलाई थाहा छ मैले ध्यानाकर्षण गरौँ विज्ञप्तिमा अगाडि भनिएको छ सङ्घको अनुसार हेपाटाइटिस सीका बिरामीले निको हुन कम्तीमा पनि 3 बट्टा औषधिको सेवन गर्नुपर्छ मान्छेको जिन्दगीसँग जोडिएको मानवीय प्रश्नसँग जोडिएको कुरामा कमिसनको ठुलो खेलो फड्को गर्ने करोडौँ रुपियाँ झम पार्ने यस्ता मानिस आफूलाई लोकतान्त्रिक भनेर हिँडिरहेका छन् गगन थापाजी यसको विषयमा तपाईँको जवाब के छ 33,750 उपलब्ध हुने प्रतिबट्टा औषधिलाई तपाईँले त्यसको भाउ बढाएर झन्डै तपाईँको 33,000 भन्ने बित्तिकै 6,000 रुपियाँ प्रति प्याकेट बढाएर 40,000 बेच्ने स्वीकृति दिएर तपाईँले त्यतिखेर घोटाला गरेको कुरा यो न्युजले प्रष्ट भन्छ यसको विषयमा तपाईँले जवाफ दिनुपर्छ किन खण्डन गर्नु भएन त्यतिखेर अहिलेसम्म यो विषयमा खण्डन आएको छैन योभन्दा पनि महत्त्वपूर्ण कुरा छ अब माधव तिवारीजीको उहाँले यो सबै ह्यान्डलिङ गर्नुहुन्छ सायद सम्पादक नै उहाँ हो माधव तिवारीजी उहाँको एउटा अनलाइन छ दैनिकी अनलाइनमा 2075 साल माघ 10 गते म तपाईँलाई समय पनि भन्छु मैले स्क्रिनसट हान्दा यो 1,000 सेयर गरिसकिएको छ सायद अहिले त 1200-1300 यसको सेयरिङ भइसकेको छ र हजारौँ लाखौँले यो अहिलेसम्म हेरिसकेका छन् त्यसमा शीर्षक दिएको छ भ्रष्टाचार र लुटको बलमा गगन थापाको साम्राज्य विस्तार स्क्रिनमा तपाईँहरू देख्न सक्नुहुन्छ र यो न्युजको विषयमा यो पुरा स्टोरीको विषयमा गगन थापाजीले अहिलेसम्म पर्याप्त प्रमाणसहित जवाफ दिएको हामीलाई काहीँ पनि थाहा छैन र अब हेर्नुहोस् है हुन त केशव स्थापितले पनि त्यतिखेर केही कुराहरू भन्नुभएको थियो
तर केशव स्थापितजीले सम्पूर्ण तथ्यसहित त्यतिखेर ल्याउन सक्नु भएन, तर यहाँ सम्पूर्ण तथ्यसहित साङ्गो पाङ्गो विश्लेषण गरिएको छ। अब यहाँ हेर्नुहोस्, यहाँ लेखिएको कुरो यो सम्पादक र प्रकाशकहरूको, मेरो होइन, मेरो भन्नु केही पनि छैन, मैले जस्ताको तस्तै तपाईँलाई वाचन गरेर सुनाइदिन चाहन्छु। यहाँ लेखिएको छ, विद्यार्थी राजनीतिदेखि सांसद हुँदै स्वास्थ्य मन्त्री हुँदासम्म गगन थापाको दर्जनभन्दा बढी काण्डहरू बाहिर आएका छन्। बाहिर आदर्शको कुरा गर्ने सांसद थापाका अधिकांश काण्ड अनियमितता र लुटसँग जोडिएका छन्। पछिल्लो समयमा अनसनरत डाक्टर गोविन्द केसीको सबैभन्दा बलियो संरक्षक बनेका थापाले स्वास्थ्य क्षेत्रमा आफ्नो साम्राज्य विस्तार गर्नको लागि डाक्टर केसीलाई मोहरा बनाएका छन्। एलायन्स फर पिस जस्ता संस्थाबाट सहयोग ल्याएर केसी अनसनलाई नेकपाको सरकार विरुद्ध जनमत सृजना गर्ने माध्यम बनाएका थापाले डाक्टर केसीलाई 16 अनसन गर्न लगाएका छन्। अब यो त्यो बेला निस्किएको हुनाले यो माघ ताका 2075 साल माघ 10 गते ताका अनसन चलिरहेको थियो। गोविन्द केसीको हङ्गर स्ट्राइक थियो, तपाईँहरूलाई थाहा छ। र एउटा गम्भीर एच्छ प्रश्न, नैतिकताको प्रमुख सवाल यहाँ खडा भएको छ। आज स्वास्थ्य मन्त्री भइसकेको संसदको जिम्मेवार सांसद जसले आइएनजिओ एनजिओको विषयमा बेला बेलामा बालको खाल उतार्ने गरी दन्दनाएर भाषण दिनुहुन्छ, उहाँ आफै एउटा एनजिओ चलाउनु हुँदो रहेछ। त्यो एनजिओलाई मैले सुने अनुसार युएसएडले फन्डिङ गर्छ, अमेरिकी संस्था, त्यसमा एसिया फाउन्डेसनको लगानी छ, डिफिडमा पनि उहाँहरूको संलग्नता छ भन्ने कुरा सुनिएको छ, र उहाँहरूको तर्फबाट अनेक खालका रिसर्च मेटेरियलहरू पनि यहाँ प्रकाशित हुन्छन्, गोष्ठी हुन्छ, चार तारे होटलमा, पाँच तारे होटलमा बकैदा भोजनहरू गरेर ठुला ठुला गोष्ठीहरू पनि उहाँले गर्नुहुन्छ। म भन्न चाहन्छु गगनजी, एलायन्स फर पिस भन्ने कस्तो संस्था हो? तपाईँ सांसद भएर विदेशी डोनरको इन्ट्रेस्टमा हिँड्न के तपाईँलाई नैतिकताले दिन्छ? यसको जवाब तपाईँले एकचोटि प्रष्टसँग हामीलाई दिनै पर्छ, तपाईँ जवाफदेही हुनै पर्छ। अब म अगाडि बढ्न चाहन्छु। अब यसमा केही शीर्षकहरू छुट्याइएको छ, उहाँका अनियमितता र घपलाबाजी, घोटाला, भ्रष्टाचारका केही शीर्षकहरू यहाँ छुट्याइएको छ। मैले जस्ताको तस्तै पढेँ है त। त्रिचन्द्र कलेजमा लाखौँको बेरजु, थापाको राजनीतिको उद्गम स्थल काठमाडौँको त्रिचन्द्र कलेज हो। त्रिचन्द्र कलेजमा उनी सोभियु सदस्य सचिव हुँदै सभापति भए, तर सभापति भने विद्रोही उम्मेदवार बनेर जिते। उनी सभापति भएको बेला त्रिचन्द्र कलेजमा पार्क निर्माणमा भएको भ्रष्टाचार काण्डले अझै टुङ्गो पाएको छैन। 30 लाखभन्दा बढीको बेरोजु अझै पनि महालेखा परीक्षकको कार्यालयमा थन्किएको छ। म फेरि दोहोऱ्याउन चाहन्छु, महालेखा परीक्षकको कार्यालयमा गगनजीको 30 लाखभन्दा बढी बेरोजुको त्यो फाइल अहिले पनि पेन्डिङ छ। यसबारे तपाईँले किन जवाफ दिनुहुन्न? तपाईँ नैतिकताको ठुल्ठुलो आदर्शको गीता गाउनुहुन्छ। त्रिभुवन विश्वविद्यालय र त्रिचन्द्र कलेजमा अहिले पनि उनको बेरोजुको फाइल रहेको छ। थापाले त्रिवि र कलेज प्रशासनलाई बेरोजु फाइल बाहिर ल्याए जागिरै खाइदिने धम्की दिएका छन्। अब हेर्नुहोस् कस्तो चाला छ डेमोक्रेटिक मान्छेको। त्यसो त त्रिचन्द्रमा भएको बेला लाखौँ पैसा उठाएका थिए भने विदेश भ्रमणदेखि जाँड पार्टीसम्मको पैसा गगन थापाले कलेजबाटै तिराएका थिए। उनले त्रिचन्द्र कलेज छँदा नवीन महर्जन मार्फत, यहाँ नाम पनि सार्वजनिक भएको छ, त्रिचन्द्र कलेज छँदा नवीन महर्जन मार्फत आफ्नो चन्दाको कारोबार गर्ने गरेको त्रिचन्द्रका प्राध्यापकहरू बताउँछन् भनेर यहाँ लेखिएको छ। अर्को एउटा त्यस्तै महत्त्वपूर्ण स्क्यान्डलको विषयमा यो पत्रिकाले रिसर्च गरेर लेखेको छ, परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट काण्ड। गगन थापा जनआन्दोलनताका चर्चित विद्यार्थी नेता थिए, त्यही बेला परीक्षा नियन्त्रण कार्यालय बल्खुको वेबसाइटको काम हात पारे। उनले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख रुपियाँ पेस्की पनि लिएका थिए, तर उनले वेबसाइट बनाएनन्। पनिकाको एक कर्मचारी भन्छन् उहाँले न वेबसाइट बनाएर दिनु हो न त पैसा नै फिर्ता गर्नु हो। भन्ने बित्तिकै यो के हो? यो ठाडै भ्रष्टाचार हो कि होइन? यस विषयमा पनि तपाईँले अहिलेसम्म मौनम स्वीकृति लक्षणम टाइपले ओठमा भोटे तालचा ठोकेर सुपर ग्लु लगाएर बसिरहनु भएको छ, यसको जवाफ दिनुभएको छैन। अर्को काण्ड छ यहाँ, यो चाहिँ सङ्गीन कुरा छ, नेपालको सुशासनसँग जोडिएको महत्त्वपूर्ण कुरा। बेला बेलामा उहाँ भन्नुहुन्छ नि, शान्ति भएन, सुरक्षा भएन, सुशासनको प्रत्याभूति भएन, सरकार हातमा दही जमाएर बसेको छ, सरकार के हेरिरहेको छ, गुन्डाहरूको संरक्षण भइरहेको छ भन्नुहुन्छ। उहाँ खुदै गुन्डाहरूको देवादिदेव महादेव जस्तो भएर छाद हालेर गुन्डाहरूलाई कसरी खोकिलामा च्यापेर हिँड्नुहुन्थ्यो भन्ने कुराको एउटा प्रमाण तपाईँहरूलाई पनि त्यतिखेर सुन्नुभएको छ, म पेस गर्न चाहन्छु। गुन्डा नायके कुमार घैँटे काण्ड।
गुंडा नायके कुमार गैटे को प्रहरी इन्काउंटर में मृत्यु भएपछि उनको हत्या हो भन्दै मानवाधिकार आयोग में रोइलो गर्दै न्याय माग्न गए गगन थापा। कुमार घैटे मार्फत गगन थापाले करोडौं रुपियाँ लगानी गरेको चर्चा हुनु र उनी मानवाधिकार आयोगमा वर्तमान आइसिपी सर्वेन्द्र खनालमाथि कारवाहीको माग गर्दै गुहार गुहार भन्दै जानु संयोग मात्र नभएको चर्चा यति बेला हुने गरेको छ। घैटे मारिएपछि थापा विक्षिप्त जस्तै बनेका थिए। उनले मानवाधिकार आयोगमा उजुरी दिए, संसदमा आवाज उठाए। स्मरण रहोस्, अर्जुन नरसिंह केसीजीको उहाँ ज्वाइँ हुनुहुन्छ र उहाँको माइला ससुरा हुनुहुन्छ सायद जगदीश नरसिंह केसीजीले पनि यो कुरा बडो बुलन्द आवाजका साथ उठाउनु भएको थियो। त्यतिखेर घैटेको विषयमा लिएर उहाँले रोइलो नै प्रकट गर्नुभएको थियो, राणा रुवाई रोनु भएको थियो। यसको रहस्यमय पहिलेको विषयमा तपाईँहरूले पनि अनुसन्धान गर्नु जरुरी छ। घैटे गगनका उनले मानवाधिकार आयोगमा पनि उजुरी दिए, गगनले संसदमा पनि आवाज उठाए। यसको विषयमा घैटे गगनका प्रमुख आर्थिक सहयोगीमध्ये एक थिए। गगनले व्यापारिक घराना र कर्पोरेटहरूको सूचना घैटेलाई दिएर चन्दा असुली गर्न लगाउँदै आएका थिए भन्ने बित्तिकै कुरो कस्तो भयो त, कति खतरनाक छ। बलात्कारका आरोपी काण्ड हेर्नुहोस्, यो त मानवीय हिसाबले पनि बडो गम्भीर आपराधिक घटनाको रूपमा तपाईँले यसलाई चित्रित गर्नुपर्ने हुन्छ। गगन थापाको आवरण राजनीतिक देखिए पनि उनले गुन्डा नाइकेलाई संरक्षण गर्दै आएको सञ्जीव लामा स्यालसँगको उनको कनेक्सनले पुष्टि गरेको छ। स्याल केही महिना अघि बलात्कार आरोपमा पक्राउ परेपछि गगन थापाले उनलाई छुटाउन प्रहरीलाई चर्को दबाब दिएका थिए। चितवन कि रूपा शर्मा, अब यहाँ नाम परिवर्तन यस मानेमा गरिएको छ कि उनको चरित्र हत्या नहोस् भन्ने पनि हामीले हेक्का राखेका छौँ भनेर मिडियाले भनेको छ। रूपा शर्मा नाम परिवर्तनलाई गुन्डा नायिके सञ्जीव लामा स्यालले 2075 साल जेठ 28 गते बलात्कारको प्रयास गरेका थिए। घटना भएको 3 दिनपछि 2075 साल जेठ 30 गते दरबार मार्ग प्रहरी वृत्तमा उजुरी पनि परेको थियो। रूपाको उजुरीपछि लामा पक्राउ परेका थिए। लामा आफैले खोलेको दरबार मार्ग स्थित महेन्द्र शालिक अगाडि रहेको नोला लाउन्ज एन्ड बारमा म्यानेजर राखेकी रूपालाई उनले बलात्कारको प्रयास गरेका थिए। बलात्कार प्रयास गर्ने लामालाई छोडाउन र बलात्कार केस मिलाउन नेपाली काङ्ग्रेसका गगन थापा लगायत केही नेताहरूले प्रहरी वृत्त दरबार मार्गमा डिएसपी दानबहादुर मल्ललाई चर्को दबाब दिएको कुरा त्यतिखेर मिडियामा छ्यापछ्याप्ती आएको थियो। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, काठमाडौँका तत्कालीन मेयर पछि स्क्यान्डलमा पनि जोडिनुभयो, भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो 2-3 नम्बर प्रदेशको केशव स्थापितले पनि बडो भाइरल हुने गरी बोलेको एउटा स्क्यान्डलको विषयमा म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गगनजीलाई पटक पटक कठालो समाउने ऱ्याख ऱ्याख्ती पार्ने एउटा गम्भीर प्रश्न यो पनि हो, बाख्रा र मासु पसल काण्ड तपाईँहरूले पनि यो विषयमा सुन्नुभएको होला। गगन थापाले कृषिदेखि बाख्रा पालन, कुखुरा पालनदेखि मासु प्रशोधन उद्योग खोल्नको लागि व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट बाट करोडौँ रुपियाँ अनुदान लिएर हजम गरेका छन्। प्याक्टमा उनकै जिल्लाका आयोजना प्रमुख योगेन्द्र कुमार कार्की मार्फत करिब 15 करोड रुपियाँ अनुदान लिएका थिए। 15 करोड भनेको कति हो, 1500,000। गरिब नेपाली जनताले सिटामोल खान पाएका छैनन्, ढाड भाँचिएको छ। अनि भत्ताले राज्यले विभिन्न तरिकाले पालन पोषण गरेको गगनजीले 15 लाख रुपियाँ, उहाँ नक्कली किसान हो, जबकि उहाँले कृषि काम कहिले पनि गर्नु भएन, उहाँले हिजो पनि गर्नु भएन, आज पनि गर्नुभएको छैन। तर कृषि अनुदान मार्फत नेपाली जनताले कर तिरेको पैसा 15 करोड रुपियाँ उहाँले अनुदान लिनुभएको देखिन्छ, त्यो प्रमाणित कुरा हो। अब म बाँकी यहाँ वाचन गर्दै जान्छु। बाख्रा पालन, लप्सी खेती, मौरी पालन, लोकल कुखुरा पालन र कुरिलो खेती गर्ने उद्देश्यसहित बनाइएको सुनखानी एकीकृत कृषि केन्द्रको नामबाट उनले त्यो पैसा लिएका हुन्। उनले सुरुमा नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोल्फुटारमा मासु पसल खोलेका थिए। 2068 साल साउन 28 गते उनले धुमधामका साथ उद्घाटन गरेको मिडियामा पनि न्युज आएको थियो, त्यतिखेरको अखबार साक्षी छ, पल्टाएर हेर्नुहोला। 2068 साल साउन 28 गतेको सबै अखबारमा यो छापिएको छ। 2068 साल साउन 28 गते उनले धुमधामका साथ उद्घाटन गरेको H&H मिट सप अनुदान हजम गरेपछि बन्द भयो, त्यो पैसा खाइयो, त्यसपछि त्यसको ताला लाग्यो। गगन थापा र उनको टोलीले खोलेको कार्मना एग्रिकल्चर फार्मद्वारा सञ्चालित नेपाल मिट प्रोसेसिङ इन्डस्ट्रिज पनि बन्द भयो।
अनुदान लिएको केही महिनापछि गोल्फुटारमा खोलिएको कार्मना फार्म र बी एन्ड एच मिट सब बन्द भयो। त्यो ठाउँमा आवत जावत गर्नेहरूले गगन थापाको मासु पसल त अनुदान खानको लागि मात्रै खोलिएको रहेछ भन्न थाले, अहिले पनि भनिरहेका छन्। उनले आफूले सरकारी पैसा नलिएको दावी गरेका छन्, तर उनको यो दावीलाई उनले गोल्फुटारमा राखेको यो बोर्डले नै खण्डन गर्छ। उनले मासु पसल अगाडि परियोजनाको नाम, पैसा र अन्य विवरण सरकारी लोगोसहित बोर्ड बनाएर राखेका थिए। नपत्याए हेर्नुहोस्, यो अनलाइन मिडियाले उनको बोर्डसहितको कार्यालयको फोटो पनि यहाँ राखेको छ, यो हेर्न सक्नुहुन्छ, जुम गरेर यसलाई देखाउनु पनि सकिन्छ। हजुर, म अगाडि जान चाहन्छु। अब बिपीको भिसीमा 14 करोड काण्ड शीर्षकमा अर्को एउटा उहाँको महत्त्वपूर्ण स्क्यान्डललाई यहाँ प्रस्तुत गरिएको छ, उहाँसँग जोडिएको। गगनको सबैभन्दा ठुलो फट्याइ धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति नियुक्ति काण्ड हो। उनले स्वास्थ्य मन्त्री भएको बेला 14 करोड लिएर प्राध्यापक डाक्टर राजकुमार रौनियारलाई कुलपति बनाएका थिए। बदनाम रौनियार पैसाकै कारण कुलपति बनेका थिए। आज त्यसको असर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भोगिरहेको छ। त्यसो त अहिले पनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गगनकै गहिरो प्रभाव छ। उनले नियुक्ति गरेको उपकुलपति रौनियार अहिले पनि विभिन्न ठेक्का र टेन्डरको पैसा गगनमा पुर्याउने गरेको बताउँदै आएका छन्। डाक्टर रौनियार अनेक काण्डमा जोडिएका छन्। तीमध्ये रौनियारमाथि 1.5 टेस्ट्रा एमआरआई खरिद प्रकरण, अङ्कोलोजी र कार्डियोलोजी सेन्टर निर्माणमा सप्लायर्समा करोडौँ अनियमितता भएको भन्दै अहिले पनि छानबिन भइरहेको छ। सायद अख्तियारले पनि छानबिन गरिरहेको छ यो विषयमा। प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियारले लागत मूल्यभन्दा 1.5 गुणा बढी लागतमा काठमाडौँ स्थित हस्पिटेक इन्टरप्राइजेससँग खरिद गर्न लागेको एमआरआई उपकरण टेन्डर रद्द गरेपछि यो प्रकरण सर्वोच्च अदालत र अख्तियारसम्म पुगेको छ। गत साता भन्नाले त्यही बेलाको कुरा गर्दैछु म, 2075 साल माघ 10 गते भन्दा अघिल्लो साता, गत साता प्रतिष्ठानका उपकुलपति डाक्टर रौनियारले एकल निर्णयबाट एमआरआई खरिद उपकरण खरिद रद्द गर्ने निर्णय गरेपछि हस्पिटेक इन्टरप्राइजेस अस्पताल अदालत गएको हो। गत 2074 साल चैत 25 गते हस्पिटेकले सर्वोच्च अदालतका बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विरुद्ध मुद्दा दायर गरेकोमा सर्वोच्चले 26 गते कारण देखाउ आदेश जारी गरेको छ। 100% एलसी जारी गरी एमआरआई सिपमेन्ट समेत भइसकेको अवस्थामा उपकुलपतिले टेन्डर रद्द गरेको भन्दै सोको विरुद्ध हस्पिटेक अदालत गएको। डाक्टर रौनियार उपकुलपति हुनु पूर्व प्रतिष्ठानको रेडियोलोजी विभागका प्रमुख रहँदा तात्कालीन व्यवस्थापनले सोही मेसिन, तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु म, डाक्टर रौनियार उपकुलपति हुनु पूर्व प्रतिष्ठानको रेडियोलोजी विभागको प्रमुख रहँदा तात्कालीन व्यवस्थापनले सोही मेसिन सोही कम्पनीबाट 12 करोड मूल्यमा खरिद गर्न खोज्दा अनुपयुक्त भनी सिफारिस गरेका थिए। डाक्टर रौनियारले यो सबै गगन थापाको सल्लाहमा गरेको बताइन्छ। 12 करोड मूल्यमा खरिद गर्ने कार्य रोकेर बखेडा झिकेका डाक्टर रौनियारले अहिले आफू उपकुलपति भएको केही हप्ताभित्रै सोही मेसिन करिब 18 करोडमा खरिद गर्ने निर्णय गरेर सरकारी सम्पत्तिमा ब्रह्म लुट गर्न उद्यत भए, त्यो पनि गगनकै सल्लाहमा। ध्यान रहोस्, 12 करोडमा खरिद गर्ने एउटा निर्णय भएको थियो, त्यसको मूल्य बढाएर 6 करोड रुपियाँ जाम पारेर 18 करोडमा त्यो खरिद गर्ने निर्णय गरिएको थियो। उक्त खरिद निर्णयमा कार्यकारिणी समितिका 2 महत्त्वपूर्ण व्यक्ति, तत्कालीन शिक्षाध्यक्ष प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठ र रजिस्टर तुलबहादुर श्रेष्ठले नोट अफ डिसेन्ट लेख्दा समेत डाक्टर रौनियारले अटेर गरेका थिए। त्यति बेला यो कार्यमा मेडिकल व्यवसायी विशाल पण्डितले नि ठुलो सहयोग गरेका थिए। विशाल पण्डितको विषयमा दृष्टिमा न्युज पनि आइसकेको छ। दृष्टिले उनलाई ठुलो मेडिकल माफिया र गगन थापाको मुख्य सल्लाहकार र सहयोगी प्रस्तुत गरेर न्युज छापेपछि त्यो न्युज कहाँ आयो भनेर हामीले एकजना साथीले मलाई टेलिफोन गरेर बताउनु भयो, मैले अलिकति यो स्टोरी पनि सुनाएँ। त्यो न्युज छापिएको दृष्टि किन्न जान्छौँ त बिहान 8 बजे नै काठमाडौँभरिका सबै पत्रिका पसलबाट दृष्टि गायब, सबै उठाइएको रहेछ। यस्तो छ, गगनजीको विषयमा कुनै न्युज कर्पोरेट मिडियामा गयो भने उहाँलाई त पुलपुल्याएर पालेको छ। हामीले सुनेको उहाँको विषयमा केही न अलिकति मात्रै प्रमाणसहित न्युज गयो भने त्यो न्युज रुममै त्यो न्युज किलिङ हुन्छ। पत्रिकामा आए भने सबै पत्रिका बजारबाट गायब हुन्छन्। मैले सुनेको छु कतिपय अनलाइनमा पनि, मैले स्क्रिनसट तानेको छु यहाँ धन्न,
कतिपय अनलाइनमा निस्केको म्याटर पनि उहाँले डिलिट गर्न लाउनुहुन्छ आफ्नो प्रभाव प्रयोग गरेर भन्ने पनि हामीले सुनेका छौँ। खैर तपाईँहरू त्यसको विषयमा भोक्ता हुनु होला, म अब यो अन्तिम चरणमा छु, यो सुनाउन चाहन्छु। यो पण्डित मूल रूपमा यहाँ सक्रिय भएको देखिन्छ, प्रतिष्ठानमा एकाधिकार जमाउन विशाल पण्डितकै योजना अनुसार डाक्टर रौनियारले एमआरआई 1.5 टेस्टलाको स्पेसिफिकेसन बनाए अनि चालु अन्तर्राष्ट्रिय बजार भाउभन्दा 1.5 गुणा बढी लागत राख्न लगाए। ल हेर्नुहोस् कत्रो घपलाबाजी छ, डाक्टर रौनियारले हरेक टेन्डरको पैसा गगनमा बुझाउनै पर्ने भएको आफ्नो साथीहरूलाई बताउँदै आएका प्रतिष्ठानका एक चिकित्सकले दावी गरेका छन्। अब तपाईँहरूले यो कुरा बुझिहाल्नुभयो, यो प्रकाशित भएको छ, यो मैले आफ्नो मनगणन्तै कुरा गरेको होइन, यो 2075 साल माघ 10 गते यो उसमा दैनिकी भन्ने एउटा अनलाइनमा प्रकाशित भएको यो तथ्यसहित प्रमाणसहितको रिपोर्ट यहाँ पेस गरे। गगनजी तपाईँसँग यदि यो तथ्यको खण्डन गर्ने हिम्मत छ भने तथ्य नै लिएर आउनुहोस्, प्रमाणसहित आउनुहोस्, तपाईँ यसको तथ्यको विषयमा सत्यमा आधारित भएर खण्डन गर्न सक्नुहुन्छ भने तपाईँलाई क्याबात भनौँला स्याबास भनौँला, हाम्रो यो तथ्य यस्तो रहेछ नि भनेर हामी महसुस पनि गरौँला। होइन भने अहिलेसम्म तपाईँले यसको जवाब दिनुभएको छैन, जवाब दिनुपर्छ, तपाईँ जवाफदेही हुनुपर्छ। डेमोक्रेसी भनेको जवाफदेहिता हो, प्रजातन्त्र भनेको ट्रान्सपरेन्सी हो, पारदर्शिता हो, डिग्निटी हो। नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्छु भनेर अगाडि बढिरहेको बेला तपाईँले नेपालको राष्ट्रिय स्वाभिमान र इज्जतको पनि ख्याल गर्नुपर्ने हुन्छ, नेपालको स्वाभिमानको कदर गर्नुपर्छ, नेपाल राष्ट्रको इज्जत गर्नुपर्छ, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति कन्ट्रिब्युसन गर्नको निम्ति। तपाईँलाई हामी यदि आफूलाई तपाईँले यी सबै स्क्यान्डलबाट मुक्त गर्नुहुन्छ, यी सबै घपलाबाजीका दलदलबाट मुक्त गर्नुहुन्छ भने हातमा हात कानमा कान मिलाएर अहिले गणतन्त्र सङ्कटमा पर्ने एउटा सिम्टम देखिएको छ। फेरि अर्को जनआन्दोलनमा सँगै जान तयार छौँ, तर नैतिकताको आधारमा तपाईँले जसरी नैतिकताको ठुलो दुहाई दिएर महाभारतै प्रस्तुत गरेर सरकारको बालको खाल उतार्ने कोसिस गर्नुहुन्छ, यसको विषयमा हामीले यति भन्नै पर्छ। फुलबहादुर गुरुङ जस्तो नैतिक मान्छेले यदि यो कुरा उठाउँथे भने हामी त्यसमा सुनवाई गर्थ्यौँ। वास्तवमा भन्ने हो भने नैतिक मान्छेले नै नैतिकताको कुरा गर्न सुहाउँछ। ठिक छ पुण्यजी, अब गगन थापाले नेकपाको सरकार विरुद्धको भ्रष्टाचारको विरुद्धको भ्रष्टाचार विरुद्धको कुरा उठाउनु चाहिँ गलत हो त त्यसो भए? उहाँले प्रमाणसहित अहिलेसम्म उठाउनु भएको छैन, किनभने व्हाइट बडीको कुरा गर्नुहुन्छ, नेपाली काङ्ग्रेसकै पालामा पहिलो किस्ता गएको कुरा उहाँ लुकाउनुहुन्छ, त्यस विषयमा उहाँले मौनता साधिरहनु भएको छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, व्हाइट बडीमा भएको भ्रष्टाचारको विषयमा कसैलाई पनि छोड्नु हुँदैन भनेर सम्माननीय प्रधानमन्त्रीले एउटा अभियान अगाडि बढाउनु भएको छ। म भन्न चाहन्छु यति तथ्य सुन्नुहोस् है, यति तथ्य र प्रमाण आइसकेपछि गगनजीको विषयमा मैले उहाँको बारेमा यति भनिसकेपछि सम्पत्ति शुद्धिकरण र अख्तियारले पनि आँखा चिमिएर बस्न मिल्दैन, कानमा रुवा कोच्न मिल्दैन, त्यसको ध्यानाकर्षण होस्, यो तथ्य यो भिडियोको आधारमा पनि इन्भेस्टिगेसन होस् भन्ने हामी चाहन्छौँ। नेकपाको नेताहरू पनि त यसमा संलग्न छन् नि? होइन हेर्नुहोस्, सबैमाथि यहाँ कोही दुध पानीमाथिको ओभानो बन्न पाइँदैन। तर नेकपाको सरकार र तपाईँको पार्टी विरुद्ध त तपाईँले केही पनि बोल्नुहुन्न फेरि? होइन, तपाईँहरू पनि तथ्य र प्रमाणसहित आउनुहोस् न, तथ्य र प्रमाणसहित आइसकेपछि मैले तपाईँलाई भने नि म जस्ता मभन्दा धेरै त्यागी इमान्दार आदर्शवादी मान्छे अहिले पनि यत्र तत्र सर्वत्र हुनुहुन्छ, भोगभोगै हुनुहुन्छ, आन्दोलनको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा दरोखरो वकालत गरिरहनु भएको छ, तर नैतिकतासहित हाम्रो आन्दोलनले मनमोहन अधिकारी पनि जन्माए, जननेता कमरेड मदन भण्डारी पनि जन्माए, पुष्पलाल पनि जन्माए। म तपाईँलाई भन्न चाहन्छु पुण्य गौतमले यति लाउड आवाजमा यति भोकल भएर यो कुरा कसरी राख्न सक्यो? पुण्य गौतमको जीवन त खुल्ला किताब जस्तो ट्रान्सपरेन्ट छ, त्यसकारण म भन्न चाहन्छु तपाईँहरूको पनि ध्यानाकर्षण होस्। गगन थापामाथि किन तपाईँ हिलो छ्याप्दै हुनुहुन्छ यसरी? कसरी हिलो हो यो? यो तथ्य र प्रमाण होइन, मैले फजुल कुरा गरेको छु, फाल्तु कुरा गरेको छु। तपाईँलाई म भन्न चाहन्छु प्रदीपजी, गगनजी मात्रै होइन हरेकको विषयमा तथ्यसहित प्रस्तुत हुनुपर्छ। केही दर्शकहरूले के अनुमान लाउँछन् भने हजुर, गगन थापा नेपाली कङ्ग्रेसका र पुण्य गौतम नेकपाका युवा नेता, उहाँहरू दुवैजनाको आवाज दमदार छ, गगन थापाको छायामा परेको हुनाले पुण्य गौतम यसरी बोल्दैछन् भन्ने पनि तपाईँलाई आरोप छ? पुण्य गौतम पदमा पुगेको छैन र पदको निम्ति मरियत्तै गर्ने सिद्धान्त आदर्श मूल्य मान्यतालाई दाउमा लगाउने मान्छे होइन, र म तपाईँलाई भन्न चाहन्छु गगन थापाजीसँग मेरो तुलना नगरियोस्। उहाँ
ठुलो बडो भइसक्नु भएको छ, महँगो महँगो गाडीमा हिँड्नुहुन्छ, करोडको गाडीबाट उत्रिनुहुन्छ, फाइभ स्टारबाट भर्खरै लन्च डिनर गरेर संसदमा गएर सुशासनको भाषण गर्नुहुन्छ। म चाहिँ गाडी चढ्ने भाडा नभएर तपाईँहरू जस्तो मित्रले चिया खुवाएर नैतिकता र मूल्य मान्यतामा आधारित भएर यो कुरा गर्छु, त्यसकारण उहाँको र मेरो तुलना हुँदैन। उहाँ ठुलो बडो सुन्नुहोस्, उहाँ ठुलो बडो मान्छे र उहाँले एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, ठिक छ, मैले तपाईँलाई अघि पनि भने रेडियो उद्घोषक टाइपको वक्तित्व कला र सृजनात्मक हिसाबले विषयवस्तुलाई तथ्यसहित प्रस्तुत गर्ने वक्तित्व कलाको पनि एउटा छानबिन हुनुपर्छ, तुलना गर्न पाइँदैन। जननेता कमरेड मदन भण्डारी जो इतिहासकै सर्वश्रेष्ठ वक्ता हुनुहुन्थ्यो, उहाँ कसैको पनि बैशाखी टेकेर दसजनालाई भाषण लेख्न लगाएर बोल्नुहुन्न थियो। हामीले पनि त्यही आदर्श फलो गरेका छौँ, मान्यता र मूल्यलाई फलो गरेका छौँ। हामी स्पोन्टेनियस बोल्न चाहन्छौँ, हृदयबाट बोल्न चाहन्छौँ, रकमी कुरा गर्दैनौँ, चपाएर कुरो गर्दैनौँ, जालझेल कपट जान्दैनौँ, पेलपाल झेलझाल ठेलठल गर्न जान्दैनौँ। त्यस कारणले गर्दाखेरि म कसैको छायामा पनि छैन र उहाँ पनि कसैको छायामा हुनुहुन्न होला, उहाँ पनि प्रतिभा भएको मान्छे हो। तर मेरो सवाल के भने, नैतिकताको कुरा गर्नको निम्ति आफू नैतिक जमिनमा उभिनु जरुरी छ, आफू एउटा स्निग्ध आकाश पनि उभिनु जरुरी छ र अरूलाई हिलो छाप्दाखेरि रक्षण चलाएर आफ्नै जिउमा छिटा चलाउनु भएन, मास्तिर फर्केर थुकिसकेपछि आफ्नै मुखमा छिटा पर्छ भन्ने कुरा पनि जान्नुपर्छ। आफू त चोर अनि अरूलाई पनि चोर भन्ने यो शैली नेपाली समाजमा पछिल्लो समय हुर्किएको छ, जो चोर उसैको ठुलो स्वर भने जस्तो तपाईँ गर्नु भएन। पुण्यजी, तपाईँमाथि अर्को पनि आरोप छ, ठिक छ, भन्नुहोस्। वर्तमान सरकारमा तपाईँलाई कुनै पनि स्थान नदिएको कारणले आज यी कुराहरू तपाईँ भन्दै हिँड्नुहुन्छ भन्ने आरोप छ, हेर्नुहोस्। यो त झन् कपोल कल्पित, एक हिसाबले भन्दा बडो रङ्गीन किसिमको यो मनोहर कहानी या रस नै नजान्नेहरूले निर्माण गरेको एउटा दुष्ट कथा हो। किनभने पुण्य गौतम उहाँहरूले भन्नुभएको छ, अब पुण्य गौतमले सत्ताको यत्रो उत्पात चाकडी गरेको हुन्थ्यो, दासानुदास हनुमान दास बनेको हुन्थ्यो भने पुण्य गौतम आज सडकमा हुँदैन थियो होला। तर यद्यपि म सत्तामा भएँ भने पनि तपाईँलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, म राज्यको आना सुकी तलब पनि लिन्न, राज्य कोषबाट एक रुपियाँ लिन्न, यो भिडियो सुरक्षित होस्। म मेरो आदर्श भनेको उरुग्वेको राष्ट्रपति, पूर्व राष्ट्रपति जोसेफ मुजिका जस्तो। तर पुण्यजी, म हजुर, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध त कहिले पनि बोल्नुहुन्न फेरि। हेर्नुहोस्, अब तपाईँले जुन कुरा गर्नुभयो, मैले व्यक्ति पर्टिकुलर एबिसिडीको विषयमा भन्ने कुरा आएन र म मेरो एउटा धर्म हुन्छ, म तपाईँ सरकारको विरुद्ध पनि कहिले पनि बोल्नुहुन्न। बोलेको छु, सरकारले गरेको राम्रो कामको डिफेन्स पनि गरेको छु, विरुद्धमा बोल्ने भन्दैमा म नेपाली काङ्ग्रेससँग गला मिलाएर काँध मिलाएर अनि विभिन्न किसिमले प्रायोजित भएका यी मान्छेहरूसँग हातेमालो गरेर उनीहरूको जासुसी कथा भन्दै हिँड्ने टाइपको मान्छे होइन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, म नेकपाको इमान्दार देशभक्त कार्यकर्ता, पहिला म देशभक्त नेपाली, त्यसपछि कम्युनिस्ट, त्यसकारण मेरो पार्टीको अनुशासन मर्यादा र नेतृत्वको मैले सम्मान गर्छु, नेतृत्वलाई कदर गर्छु। तर तपाईँले थाहा छ नि, नेकपाको यो सरकारबाट सारा जनता असन्तुष्ट छन्। त्यो त तपाईँहरूले भन्ने कुरा हो, नेकपाको सरकारले देशको हितमा जनताको हितमा धेरै काम गरिरहेको छ र गर्छ, नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्नको निम्ति, नेपालको रक्षा र विकास गर्नको निम्ति कुनै कसर बाँकी राख्दैन। ठिक छ, तपाईँसँग संवाद भयो, खुसी लाग्यो, धन्यवाद।